हेलो दर्शन, नमस्ते, नमस्कार। म रिटायर्ड सुबेदार मेजर अनेरी लेफ्टिनेन्ट कर्णबहादुर गुरुङ आजको यस 77औं मुगाउँ दिवसको उपलक्ष्यमा सम्पूर्ण शहीदहरूको आत्मा शान्ति चिरायुको प्रार्थना गर्दै चिन्डित पल्टनको सम्पूर्ण सेवानिवृत्त साहबहरू, गुरुजीहरू, दिदीबहिनीहरू अनि नानीहरू एवं सेवारत अफसर साहिबान, जेसियो साहिबान र गुरुजीहरू सम्पूर्णलाई म र मेरो परिवारको तर्फदेखि आजको यस मुगाउँ दिवसको उपलक्ष्यमा धेरै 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 शुभकामना दिन चाहन्छु। आज कता 1984 सालदेखि चिन्थे परिवारसँग जोडिएको 37 वर्षको नातालाई फेरि एकपल्ट हामी जोडिन खोज्यौँ, जोडिन मन लाग्यो। हाल विश्व महामारी कोभिड-19 को कारणले गर्दाखेरि लगातार हामीले बुपुहरूले, भूतपूर्व चिन्थे परिवारहरूले 2 वर्षसम्म एकगट्ठा भएर या एकत्रित भएर मुगाउँ दिवसलाई मनाउन पाएनौँ। त्यसै कारणले यसै भिडियो मार्फत फेरि एकपल्ट चिन्थे परिवारसँग नाता कायमै रहोस् भनी मलाई कता पल्टनको इतिहासको बारेमा गुनगुनाउन मन लाग्यो, ताकि हमेशा हामी भुपु भए तापनि चिन्थे परिवारसँग हाम्रो नाता कायम नै रहोस्। हुन त मलाई भन्दा सम्पूर्ण भुपुहरूलाई, हजुरहरूलाई थाहा होला यस चिन्डित परिवारको इतिहासको बारेमा, तर म पनि जति जानेछु, मैले पनि जति जानेछु त्यति बताउनेको कोसिस गर्छु र कतै यसमा छुटपुट भएमा, कतै गल्ती भएमा तपाईहरुप्रति म फेरि एकपल्ट माफी माग्न चाहन्छु। हाम्रो पल्टनले जन्मदिन भन्दा, यानी कि जन्मदिनलाई हामीले मनाउने कार्यक्रम त हाम्रो जारी छ, तर जन्मदिन भन्दा पनि हाम्रो पल्टनले धेरै भव्य रूपमा चाहिँ ब्याटल अनर डे लाई मनाउँदै आएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पल्टनले ब्याटल अनरलाई ठुलो भव्य रूपमा मनाउँछ। त त्यो ब्याटल अनर डे चाहिँ सबभन्दा सर्वप्रथम ब्याटल अनर डे चाहिँ आज हो, 23 जुन 1944, त्यसैले मनाउँदै आएको छ। र मैले यस बटालियनको इतिहासको बारेमा सुनाउनेको या गुनगुनाउनेको एउटा मकसद छ, जसलाई कि हामी जस्तो भूतपूर्व बुढाहरूले चाहिँ, दिदीबहिनीहरूले, नानीहरूले छ, हमेशा यसलाई सुनेर पल्टनको प्रति हमेशा माया बसोस् र पल्टनमा रहेका जो सेवारतहरू हुनुहुन्छ उहाँहरूले बटालियनको हिस्टोरीलाई सुनेर उहाँहरूको काम गर्ने शैलीमा उन्नति होस् र आउनेवाला कर्णधार छ, यङ सोल्जरहरू छ, उहाँलाई बटालियनको इतिहासलाई सुनेर उहाँहरूको काम गर्नेको जोस जाँगर चाहिँ माथि होस् भन्ने चाहिँ यही नै हामी चाहन्छौँ। हाम्रो पल्टनले पहिलो जन्म 4 अगस्त 1914 देखि 11 नोभेम्बर 1918 को दौरान लगभग 1565 दिन प्रथम विश्वयुद्ध भएको थियो। त्यसको भित्र 5 फेब्रुअरी 1917 मा कर्नल एफएस मेसी साहबको अधीनमा अबोटाबाद भन्ने ठाउँ, जो कि हाल यो स्वतन्त्रको बादमा यो पाकिस्तानमा पर्छ, त्यहाँ 36 गोर्खा राइफल्सको नाममा जन्म लिएको थियो। र वर्ल्ड वार समाप्तिको पछि सायद सैनिकको कम पर्यो होला, त्यसको भित्रमा 1919 मा गएर लेफ्टिनेन्ट कर्नल आईबीओ गर्डन साहबको कमान्डमा फेरि हाम्रो पल्टन चाहिँ टुट्यो।
त्यसको पछि फेरि दोस्रो विश्वयुद्ध सुरु भयो, जो कि लगभग 20 साल 1 महिनाको पछि 1 सेप्टेम्बर 1939 देखि सुरु भयो र हाम्रो बटालियन 1 अक्टोबर 1940 मा कर्नल एनहर्स्ट, मेलोडी चक्र र सुबेदार मेजर पीवी राई, आईडीएसएम, आईओएम, ओबीआई, श्रीधर बहादुर साहबहरूको अधीनमा ब्रिटिस महारानी क्वीन एलिजाबेथले आफ्नो रेजिमेन्ट यानी कि 36 गोर्खा राइफललाई पुनर्गठन गर्नुभयो। पल्टन वर्ल्ड वारको दौरानमा गठन भएको कारणले गर्दाखेरि पल्टनले 1944 मा बर्माको लडाईँमा 77 इन्फेन्ट्री ब्रिगेडको अधीनमा लडाईँमा भाग लिनेको मौका पायो, जसमा बटालियनले ठूलो नाम कमायो, जो कि यस प्रकारले छ। जो 1944 मा छ, त्यो 1944 23 जुन 1944 आजको दिनमा बर्माको मुगाउँ भन्ने ठाउँमा 36 गोर्खा राइफल्सले 77 ब्रिगेडको अधीनमा एउटा रेड हाउस थियो मुगाउँ, जो रेड हाउस छ काफी दलदल इलाकाको भित्र थियो, जहाँ जापानिज फौजहरूले त्यो रेड हाउसलाई क्याप्चर गरेर बसेको थियो र हाम्रो पल्टनलाई त्यो रेड हाउसलाई क्याप्चर गर्नेको जिम्मेवार दियो, जसमा त्यो रेड हाउस क्याप्चर गर्न काफी कठिन थियो, जसमा एक तर्फबाट हाम्रो क्याप्टेन माइकल अल्माउन्ट साहबले ब्रेवा कम्पनीको नेतृत्व गर्दै अगाडि बढ्नुभयो। जापानिज फौजहरूको आक्रमण हाम्रो क्याप्टेन माइकल अल्माउन्ट साहबले आक्रमण गर्नुभयो, जस सिलसिलामा साहब दुश्मनको गोली लागेर घाइते हुनुभयो। फेरि पनि उहाँले साहसी कदमलाई, आफ्नो साहसलाई, आफ्नो वीरतालाई, आफ्नो हिम्मतलाई नहारिकन अगाडि बढ्नुभयो र त्यही क्रममा क्याप्टेन माइकल अल्माउन्ट साहब उहाँ वीरगति प्राप्त हुनुभयो। त्यस्तै प्रकारले अर्को तरफ राइफलम्यान तुलबहादुर पुन साहबले पनि यस लडाईँमा भाग लिनुभएको थियो, तर उहाँको सेक्सन 10 जना मध्ये एउटा सेक्सन कमान्डर र 2टा राइफलम्यान मात्रै बचेको थियो। बाँकी साथीहरू दुश्मनले उहाँहरूको वीरगति प्राप्त गरिदिनु भएको थियो, दुश्मनले उहाँलाई मारिदिनु भएको थियो। फेरि पनि तुलबहादुर पुन साहबले जापानिज फौजको माथि हिम्मत र साहसले आक्रमण गर्दै 3टा जापानिज फौजहरूलाई मार्नुभयो र 5 जना जापान फौजहरूलाई वहाँबाट भाग्नेमा मजबुर गर्नुभयो र रेड हाउसलाई हाम्रो अधीनमा क्याप्चर गर्नुभयो। ब्रिटिस सरकारले यस अदम्य साहसको लागि, यस काबिलियतको लागि क्याप्टेन माइकल अल्माउन्ट साहबलाई मरणोपरान्त र राइफलम्यान तुलबहादुर पुन साहबलाई ब्रिटिस सरकारको सर्वोच्च पदवी यानी कि बहादुरी भिक्टोरिया क्रसले सम्मानित गर्नुभयो। पल्टनको जन्म भएको मात्रै 45 महिनाभित्र पल्टनको यति कम उमेरमा 23 जुन 1944 को दिनमा एउटै पल्टन जो 36 गोर्खा राइफल्स एउटै ठाउँ जो मुगाउँ भन्ने ठाउँ र एकै दिन 23 जुन 1944 को दिनमा 2वटा भिक्टोरिया क्रस पाएको पल्टन, हाम्रो पल्टन जो छ अहिलेसम्मको विश्वको इतिहासमा कुनै पनि पल्टन छैन, मात्रै हाम्रो पल्टन छ। त त्यसलाई हामीले डबल बिसी डे पनि भनिन्छ
र मुगाउँ अपरेसन पनि भनिन्छ, चिन्डिट अपरेसन पनि भनिन्छ। र त्यसले गर्दाखेरि अहिलेसम्मको यो विश्व कीर्तिमानले गर्दाखेरि हाम्रो पल्टनले एकदम ठुलो नाम कमाउनेको अवसर पाए। 1947 में जब ब्रिटिश सरकारबाट भारत आजाद भयो र त्यो भारत आजाद हुँदाखेरि मात्रै एउटा हाम्रो पल्टन थियो जो कि 36 गोर्खा राइफलबाट भारतको अधीनमा बस्नेको लागि निर्णय लियो र ब्रिटिश सरकारले 36 गोर्खा राइफललाई लिएर जानुभयो र हाम्रो पल्टनलाई भारतको एउटा 5 गोर्खा बटालियन राइफल्सको मुनि राख्नुभयो र हामी अहिले 5 गोर्खा राइफल्स फ्रन्टियर फोर्सको नामले चिनिन्छ। आजादको लगत्तै आजादी जब भयो 1947 सालमा, 1948 सालमा फेरि पल्टनले एउटा सुनौलो जब 55 इयर भएको पछि एउटा सुनहर मौका पायो, सुनौलो मौका पायो, एउटा इतिहास रचाउने मौका पायो। त्यो इतिहास रचाउने मौका थियो पल्टनले हैदराबादमा जो कि पाकिस्तानले निजाम स्टेटमा गडबड सुरु गर्यो। जब पाकिस्तान 1947 में जब ब्रिटिश सरकारबाट अधीन भयो त त्यसमा ब्रिटिश सरकारले चाहिँ पाकिस्तानलाई अलग गरिदियो, हिन्दुस्तानलाई अलग गरिदियो, पाकिस्तान र हिन्दुस्तानलाई बटवारा गरिदियो। त त्यस्तै प्रकारले हिन्दुस्तान र पाकिस्तानको पनि आफ्नो मनमुटाव भयो, दुश्मनी परि गयो, जसमा पाकिस्तानले के गर्यो 1948 सालमा 47 को आजादी पछि 1948 सालमा निजाम स्टेट जो हैदराबादको निजाम स्टेटमा छ त्यसमा गडबड गर्न सुरु गर्यो र पल्टनलाई गुन्तकाल भन्ने ठाउँदेखि लिएर हैदराबादसम्मको रेलवे प्रोटेक्सन लाइनको प्रोटेक्सन को जिम्मा दियो। निजाम स्टेटको हालत दिन प्रतिदिन खराब हुँदै गएको थियो। पाकिस्तानले आफ्नो राजकारहरू पठाउन थाल्यो जसले गर्दाखेरि त्यहाँ हत्या, हिंसा, लुटपाट, बलात्कार, मारकाट हुन थाल्यो। भारतले मजबुर भएर त्यहाँ पुलिस एक्सन गर्न पर्यो। हाम्रो बटालियनलाई पाकिस्तानको क्याप्चरवाला तुङ्गभद्र पुल छ त्यसलाई वापस ल्याउनको लागि जिम्मा पाएको थियो, जसमा अल्फा कम्पनीको सेक्सन कमान्डर नायक नरबहादुर थापा साहब हुनुहुन्छ। अहिले उहाँ दिवंगत हुनुभयो। साहबले कुशल नेतृत्व और बहादुरीको साथमा बहादुरीको साथमा त्यो तुङ्गभद्र ब्रिजलाई हाम्रो अधीनमा ल्याए र साहबलाई छ नायक नरबहादुर थापा साहबलाई छ आजादीको पछि भारतको सबैभन्दा पहिलो सर्वोच्च हैन सबैभन्दा पहिलो अशोक चक्र क्लास 1 ले सम्मानित हुनुभयो। यस प्रकारले हाम्रो पल्टन दुईवटा नामले मात्रै 5-6 वर्षको भित्रमा दुईवटा हिस्ट्रिकल नामले पल्टन नाम भयो, जसमा डबल भिक्टोरिया क्रस मुगाउँको 1939 मा 23 जुन 1944 मा मुगाउँको डबल भिक्टोरिया क्रस र आजादीको पछि प्रथम सबभन्दा पहिलो अशोक चक्र त्यति ठुलो इतिहासमा नाम लेख्नेको मौका पायो। त्यसै साथसाथमा हरेक पल्टनरले आफ्नो नाम अझै उच्चा गर्न त सबैले नै खोज्छ र हामीले एउटा चिन्डिटको प्रस्ताव गर्यौं। वाक्यमा यो चिन्डिट छ जहाँ तक पूर्वजहरूको कहानीको अनुसार चाहिँ यो चाहिँ एउटा काल्पित चीज हो, जसले गर्दाखेरि चाहिँ काल्पित चरा हो भन्ने छ, जसले गर्दाखेरि चाहिँ हामीले पनि यहाँ अगर बिरालो हिँड्दैछ भने डाङ्ग्रेले कराउँछ। त्यस्तै प्रकारले 1944 मा जो मुगाउँको लडाईँ भएको थियो त्यसमा चाहिँ एउटा काल्पित चीजले चाहिँ हामीलाई पल्टनलाई एउटा खबर गर्यो, चाहे त्यो कुनै पनि होस् जे पनि होस्, त्यसले खबर गर्यो र पल्टन जाग्यो।
जागेपछि त्यहाँ हेर्दाखेरि दुश्मन आयो थियो, त्यो दुश्मनलाई हामीले क्याप्चर गरेर त्यो लडाइँ जित्यो। त्यसै प्रकारले त्यसैको कारणले पल्टनले एउटा चिन्डिटको प्रस्ताव राख्यो कि हाम्रो पल्टनलै छ, यो चिन्डिटले छ। चिन्डिट जो छ त्यसले चाहिँ धेरै लडाइँ जित्नुमा यानि कि एउटा खबर गर्यो, त्यसको कारणले हामीले लडाइँ जित्यौँ। त हाम्रो पल्टनलै छ, यो चिन्डिट छ जसमा पैगम्बर मोहम्मदको शैली राखिएको छ र बटालियनले एउटा चिनोको रूपमा 1952 सालमा गएर चाहिँ आर्मी हेडक्वार्टरमा प्रस्ताव राख्यो कि हामीलाई एउटा चिन्डिट दिनु पर्यो, चिन्डिटको चिन्ह दिनु पर्यो। तर त्यो 1956 मा गएर त्यो चाहिँ आर्मी हेडक्वार्टरबाट नमन्जुर भयो, त्यसलाई प्रस्तावलाई नमन्जुर गर्यो, मतलब मान्नु भएन। फेरि 1982 सालमा हाम्रो लेफ्टिनेन्ट जनरल डाक्टर एमएल छिब्बर पीवीएसएम एवीएसएम पीएचडी साहब आर्मी हेडक्वार्टरमा जब डाइरेक्टर जनरलको पदभार सम्हाल्नुभयो र साहबले फेरि 1982 सालमा गएर फेरि चिन्डिटको प्रस्तावलाई दोबारा दोहोऱ्याउनु भयो, जसमा आर्मी हेडक्वार्टरले हाम्रो पल्टनलाई चिन्डिटको जो प्रस्ताव छ त्यसलाई मन्जुर गरिदिनु भयो र 1982 सालदेखि हामीले हाम्रो पल्टनले चिन्थे चिन्डिट हरेक चिजमा आफ्नो बटालियनको स्टेडियममा जस्तै यहाँ पनि छ, यहाँ पनि देख्नुहुन्छ तपाईहरुले, र पकेटको माथि छ 4x4 सेन्टिमिटरको यस्तो चिन्डिट लगाउने गर्छौं। यो 1982 सालदेखिको, जो 52 सालमा हामीले प्रस्ताव राखेको थियो, 56 सालमा आर्मी हेडक्वार्टर नमन्जुर गरिदिनु भयो। फेरि 1982 सालमा हामीले एमएल छिब्बर साहबले प्रस्ताव राख्नु भएको थियो, त 1982 सालमा यो चिन्डिट छ फेरि मन्जुर भयो, तबबाट हामीलाई यो चिन्डिट लेखेको छ। विडम्बना पूर्वजहरूमा 1982 सालदेखिको लिएर हामीले एउटा पल्टनमा एउटा चिन्थेको नामले एउटा भेडा पालन गर्थ्यौं। अहिले सायद पल्टनतिर त्यो छैन होला, सायद के कारणले होला, या त हामीले आफ्नो हिस्ट्रीलाई सायद बिर्सिराखेको छौं होला। एउटा भेडा चाहिँ हामीले चिन्थेको नामले पाल्थ्यौं, त्यो भेडालाई चाहिँ एउटा सहायक पाउँथ्यौं। त्यसले पल्टनले हामीले हरेक ठाउँमा, चाहे त्यो पल्टनको बटालियनको मुगौडेमा हो, चाहे त्यो पल्टनको सैनिक सम्मेलनमा हो, चाहे कुनै पनि हिस्ट्रिकल त्यो ठाउँमा त्यो चिन्थे हामी पुर्याएर लान्थ्यौं। तर अहिले पल्टनभित्र सायद छैन होला जस्तो लाग्छ, किन भन्दाखेरि त्यो पनि एउटा हामीले पल्टनको हिस्ट्रीमा सायद मिस गरेकी जस्तो मेरो मनमा लाग्छ। जस्तै असम रेजिमेन्टल सेन्टरहरूले छ, अहिले पनि उनीहरूको रेजिमेन्टल गीतमा एउटा गीत गाउँछ उनीहरूले कि उनीहरूको लडाईँको कहानी छ। बलदुराम भन्ने जो मान्छे छ लडाईँमा मिस भएर छ, बलदुराम चाहिँ सतीगति भएर गइसक्यो, तर क्वार्टर मास्टरले चाहिँ बलदुरामको नाममा रासन चाहिँ लिइराख्ने रहेछ। तर तिनीहरूले गीत गाउँछ त्यसरी, बलदुराम का बदन जमीन का नीचे है और हमें उसका राशन मिलता है भनेर उनीहरूको एउटा पुरानो जो हिस्टोरीको लागि चाहिँ एउटा गीत बनाएर गाउँछौँ। तर हाम्रो बटालियनमा चाहिँ त्यो चिन्थे चाहिँ सायद हराएछ कि जस्तो लागेको छ। कृपया गरेर यो चिन्थेलाई ल्याइदिनु भने हामी पुरानो हिस्ट्रीलाई अझै पनि याददास्त गर्न सक्छौँ। त्यसको पछि अब पीस स्टेसनमा पल्टन घुमियो र पीस स्टेसनको बादमा हामीले जति पनि पल्टनको नाम पाउँछ प्रायः हामीले लडाईँको मैदानमा या इन्सर्जेन्सीको इलाकामा पाउँछ। पीस स्टेसन पायो। पीस स्टेसनको बादमा फेरि 1971 सालमा जब पाकिस्तानसँगको लडाईँ भयो, पाकिस्तानसँगको लडाईँ भयो, फेरि हाम्रो पल्टनले फेरि एकपल्ट नाम कमाउनेको मौका पायो। त्यो अपरेसन क्याक्टस लिली चाहिँ 1971 बङ्गलादेशको सिलाटमा भएको थियो। तपाईहरुले पनि कहिले पनि जानुस् र यो हाम्रो सेन्टरको उतातिर जो देउकी बोर्डर छ, देउकी बोर्डरबाट बङ्गलादेशको यो सिलाट भन्ने ठाउँ चाहिँ मात्रै 17 माइल्सको टाढा छ। तपाईहरु पनि कहिले मौका पाउनुभयो भने शिलङ गएर जरुर देउकी बोर्डर घुम्नुस्, ताकि हामी सिलटमा जान नसके पनि हाम्रो हिस्टोरिकल ठाउँ छ देउकी बोर्डरबाट 17 माइल्स छ, त्यहाँ गए पनि हामीलाई सिलट नै गएको बराबर हुन्छ। त त्यसमा जो बङ्गलादेशले आजादीको लागि हाम्रो पल्टनले एउटा मुफ्ती बाहिनीको रोल गर्यो, जो पाकिस्तानको साथमा पाकिस्तानको खिलाफ काम गर्यो र जसमा हामीले पल्टनले राम्रो काम गरेर त्यहाँ चाहिँ हामीलाई 3टा वीर चक्र र 2टा सेना मेडल प्राप्त गर्नेको मौका पाए। जसमा वीर चक्र पाउने वीर चक्र पाउने साहबहरु हुनुहुन्छ लेफ्टिनेन्ट देवपाल सिंह दयाल राधानगर अपरेसनमा, जसमा मरणोपरान्त हवलदार लाल बहादुर पुन, जयन्ती नगर
सरियाघाटको अपरेसनमा र लेफ्टनायक बलबहादुर गुरुङ जो साहब अहिले पनि बुटवलमा हुनुहुन्छ र उहाँ चाहिँ चाँदघाटको अपरेसनमा 3टा वीर चक्र प्राप्त गर्नुको मौका पाए। त्यसैको साथसाथमा त्यही अपरेसनमा फेरि हामीलाई त्यही लडाइँमा 1971 को लडाइँमा 2टा सेना मेडल पनि प्राप्त भयो पल्टनलाई, जो कि मेजर एसपी सिंह साहब छ राधानगरको अपरेसनमा र हवलदार नारायण सिंह छ चाँदघाटको अपरेसनमा उहाँहरूले सेना मेडल पाउनुभयो। मतलब 3टा वीर चक्र र 2टा सेना मेडल 1971 को लडाइँमा हाम्रो पल्टनले प्राप्त भयो। र त्यसको पछि 71 सालको पछि पल्टनहरू पानघाट, गुरदासपुर, बिनागढी, फेरि पीस स्टेसनमा घुम्यो, लगातार पीस स्टेसन घुम्यो। पीस स्टेसनको बादमा बिनागढीको बादमा फेरि हाम्रो पल्टन अरुणाचल गयो। अरुणाचलबाट फेरि फर्केर आएर 1990 सालमा 89 मा चाहिँ हाम्रो पल्टन देहरादूनमा आयो, जसमा चाहिँ देहरादूनको भित्र हाम्रो पल्टनले जन्म लिएको 50 वर्ष थियो, गोल्डन जुब्ली थियो। त्यो गोल्डन जुब्लीलाई मनाउनुको लागि देहरादून आउनुभयो र हामीले भव्य तव्यको साथमा 1990 मा देहरादूनमा हाम्रो पल्टनले गोल्डन जुब्ली मनायो, जसमा हाम्रो पुरानो 36 गोर्खा राइफल्सको जो साहबहरू छ, एडजुटेन्ट साहबहरू हुनुहुन्थ्यो, उहाँको अफसर साहब हुनुहुन्थ्यो, उहाँबाट ब्रिटिसबाट पनि आउनुभयो, उहाँ सामेल हुनुभयो। पल्टनको लागि एकदम गहनाको रूपमा गौरवमय अवसर पाउनुभयो गोल्डन जुब्ली मनाएर। गोल्डन जुब्लीको बादमा फेरि हामीले 1992 सालमा 1992 मा फेरि हामी जम्मू काश्मीरमा फेरि इन्सर्जेन्सी इलाकामा हाम्रो पल्टन जानेको मौका पायो र हामीले त्यस बेलामा पुँछ रजौरी सेक्टरमा काम गर्नेको मौका पायो र त्यहाँ पनि हाम्रो पल्टनले एकदमै धेरै राम्रो काम गर्यो। अपरेसन जो रक्षक छ त्यसमा काम एकदमै राम्रो गर्नेको मौका पायो र जसको भित्र हाम्रो पल्टनले 5वटा सेना मेडल पाउनुमा सफल भयो, जो कि मेजर डिलन जीएस डिलन साहब, लासनायक राम कुमार गुरुङ साहब, सुबेदार मनबहादुर मगर साहब, कर्नल एस कुमार साहब कमान्डिङ अफिसर, लेफ्टनायक रामबहादुर गुरुङ मरणोपरान्त, उहाँहरू 5 जनाले चाहिँ सेना मेडल पाए। त्यसको साथसाथमा फेरि हामी पीस स्टेसनमा आयौँ। पीस स्टेसन आइपुगेपछि बिकेनेरमा आइपुग्यौँ। बिकेनेरकोबाट फेरि फिल्डमा जाने एकपल्ट फिल्डमा होइन इन्सर्जेन्सी इलाका जाने हामीलाई मौका पायो, जो कि मणिपुर थियो, नर्थ इस्ट स्टेटमा मणिपुरमा जानेको मौका पायो र मणिपुरमा पनि हामीले ओपी हिफाजत जो छ अपरेसन हिफाजत छ त्यसमा काम काक्सिङ 97 देखि 99 को कुरा हो यो। काक्सिङमा अपरेसन इलाकामा जानेको मौका पायो र त्यो इलाकामा हामीले अपरेसन रङ्गोली, खोइदमपत, अपरेसन खुकुरी जस्ता काममा सफलताको कारण पल्टनलाई इस्टर्न कमान्डको युनिट साइटेसन प्राप्त भयो। कति ठुलो गर्वको कुरा। हामीले पहिला त्यति स्टोरी बनाएको साथसाथमा पहिलो युनिट साइटेसन छ पल्टनलाई मणिपुरमा गएर अपरेसन हिफाजतको दौरानमा प्राप्त भयो। इस्टर्न कमान्ड युनिट साइटेसन लिनुमा प्राप्त भयो र साथसाथै हाम्रो साहबहरू गुर्जियाहरूले छ फेरि एकपल्ट बहादुरीको पनि उहाँ पल्टनको इतिहासमा जोड दिनुभयो र उहाँ बहादुरीहरू हुनुहुन्छ शौर्य चक्र 3 जना, क्याप्टेन एसएस धालिवाल साहब, राइफलमैन अमर बहादुर गुरुङ, अहिले सायद सुन्दर साहब हुनुहुन्छ होला सायद उहाँ, र राइफलमैन राम बहादुर थापा। यो तीनों चार्ली कम्पनीको थियो। राम बहादुर थापा छ मरणोपरान्तमा उहाँहरूले शौर्य चक्र प्राप्त गरेर बटालियनको इतिहासमा फेरि सुनौलो अक्षरमा तल जोड दिनेको लामो जो भइगयो जोड दिनुभयो र लाम्बाइ आयो। त्यसको साथसाथमा हाम्रो साहब र गुर्जियाहरूले फेरि सेना मेडल पनि पाउनुभयो। त्यहाँ सेना मेडलमा कर्नल एडी गार्डनर उहाँले पहिले नै वीर चक्र पाइसक्नु भएको थियो। यहाँ उहाँ 45GR बाट कमान्ड गर्न आउनुभएको थियो। 45GR मा उहाँले वीर चक्र पाइसक्नु भएको थियो। उहाँ साहबले कमान्डिङ अफसर साहबले चाहिँ सेना मेडल पाउनुभयो। त्यस्तै प्रकारले लेफ्टेनेन्ट कर्नल केडी सिंह उहाँ सेकेन्ड इन कमान्ड साहब सेना मेडल, लेफ्टेनेन्ट बास जोहर साहब सेना मेडल र नायक गंगा बहादुर गुरुङ सेना मेडल।
यति 3टा शौर्य चक्र र 4वटा सेना मेडल फेरि हामीले मणिपुरको दौरान नर्थ इस्टमा अपरेसन हिफाजतको दौरानमा फेरि सफल हुनमा मद्दत पाए। बटालियनको स्टोरी झन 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 बढ्दै गयो। साथसाथमा फेरि एकपल्ट पल्टनले, त्यसको बाद पिसिस्टन आयो पल्टन, फेरि सेचन ग्लेसियर गयो। सेचन ग्लेसियरमा पनि 20-22 वर्षको दौरानमा 1984 सालदेखि सेचन ग्लेसियरमा सायद आर्मी बसेको हो, त्योभन्दा पहिला बस्थेन। 1984 देखि लिएर 2004मा 20-21 सालको दौरानमा सेचन ग्लेसियरको एउटै हिस्ट्री छ। त्यसमा एउटै नै राम्रो काम छ, जो कि फौज माथि चढेपछि सर्लक्क तल झऱ्यो भने, कोही क्याजुअल्टी नभइकन झऱ्यो भने त्यो पल्टन सबभन्दा राम्रो हो। हामीले त्यहाँ गोलीले लड्ने होइन, हिफाजतले लड्ने हो। त त्यो 21 वर्षको दौरानमा सायद हाम्रो पल्टन त्यसमा एकदम टपमा आयो। त्योभन्दा पहिला कहीँ मान्छे क्याजुअल्टीहरू भएको थियो, हाम्रो पल्टनमा एउटा ब्याटल क्याजुअल्टी भयो। ब्याटल क्याजुअल्टी त्यसमा गर्दैन, लापरवाहीको क्याजुअल्टी नभइकन हाम्रो पल्टनले धेरै राम्रो काम गरेर फर्किनु भयो र सेचन ग्लेसियरमा पनि हामीले धेरै राम्रो काम गर्यौँ। त्यसको साथसाथमा हामी फेरि पल्टनलाई अन्डमान निकोबार, सेचन ग्लेसियरबाट पल्टनलाई अन्डमान निकोबार पठाइदिनु भयो, जानेको मौका पायो। अन्डमान निकोबार पहिला पुरानो पूर्वजहरूको नाममा काला पनि भनिन्छ जसलाई हामीले। तर अन्डमान निकोबार यस्तो ठाउँ छ जसमा एउटै कमान्डको भित्र आर्मी, नेभी, एयरफोर्स ट्रायङ्गुलर छ। त्योसँग मिलिजुली काम गर्नेको जरुरत पर्छ र हाम्रो पल्टनले सबैसँग, नेभी, एयरफोर्ससँग मिलिजुली काम गरेर हाम्रो पल्टनले एकदमै राम्रो वातावरण बनाए। तर त्यहाँ जाँदाखेरि एउटा प्राकृतिक आपदा आएको, टी सुनामी, जो सुनामी भन्छ हामीले, टी सुनामी नाम थियो त्यसको। त्यो प्राकृतिक आपदा आयो र त्यही प्राकृतिक आपदामा हाम्रो पल्टनलाई फेरि जनताको सेवा गर्नेको मौका पायो। त्यो जनताको सेवा गरेको बापत हाम्रो पल्टनलाई फेरि, हाम्रो पल्टन दुईटा राम्रो काम गर्यो भनेर हामीले 2टा साइटेसनले फेरि पल्टनलाई नवाजेको गयो। पल्टनले 2टा साइटेसन प्राप्त भयो। त्यो छ अनरेबल लेफ्टेनेन्ट गभर्नर अन्डमान एन्ड निकोबार, उहाँ साहबले चाहिँ, गभर्नर साहबको चाहिँ हामी पल्टनलाई साइटेसन प्राप्त भयो। र अर्को छ सिन्क्यान, चिफ इन कमान्ड अन्डमान एन्ड निकोबार, त्यहाँको कमान्डको जो साइटेसन पायो, 2टा साइटेसन हामीले पायौँ। त्यो साइटेसन राम्रो तालमेल राखेर टी सुनामीको दौरानमा जनताको सेवामा राम्रो उद्धार गरेको कारणले यो 2टा साइटेसन पायो। र हाम्रो कमान्डिङ अफिसर छ कर्नल रबिन खोसला साहब छ, उहाँलाई विशिष्ट सेवा मेडलले सम्मानित गर्नुभयो। त्यसको पछि अन्डमान निकोबारबाट फर्केर फेरि हामी पल्टन वापस आयौँ, आइसल्यान्डबाट फर्केर वापस आयौँ र फेरि पल्टन 2013बाट 16सम्म फेरि पल्टनले जम्मू काश्मीरको ताङदार भन्ने ठाउँमा एउटा अपरेसन इलाकै हो, त्यो पनि त्यो ताङदार भन्ने ठाउँमा फेरि हामीले अपरेसन रक्षक ताङदारमा मौका पायो, बस्नेको मौका पायो। 1947 सालदेखि आजादी भएपछि लगभग 65 वर्ष, 60-65 वर्षको दौरानमा जो ताङदारमा बसिरहेको थियो, त्यो उग्रवादीको एकदम मेन हाइवे रोड जस्तो थियो ताङदार, र त्यसमा फेरि बस्नेको मौका पायो। र 65 वर्षको दौरानमा जो मान्छेहरूले, जसले पनि त्यहाँ बस्यो, सायद मौका मिल्यो होला या मिलेन होला, या के ड्युटीको दौरानमा के भयो होला, तर हाम्रो पल्टनले एउटा इमान्दारीले काम गरेको र ताङदारमा फेरि एउटा पल्टनको मिसाल देखाउनु भयो, जसमा हामीले त्यहाँ 2 वर्ष, लगभग 2 वर्षको दौरानमा 7वटा अपरेसन गर्यो, जसमा 7वटामा हामीले सफलता हासिल, पल्टनलाई सफलता हासिल भयो। जो अपरेसनहरू इगल 1, जसमा 2टा मिलिटेन्टलाई हामीले मार्नेको मौका पायो, इगल 2 5वटा मिलिटेन्ट, यो अपरेसनको नाम हो। इगल 1 2टा, इगल 2 5वटा, अनि बर्डलोनमा 1 मिलिटेन्ट, बर्वानमा 3 मिलिटेन्ट, इगल बोलमा 4 मिलिटेन्ट, कुशलमा 3 मिलिटेन्ट, मतलब उग्रवादी। टोटल 7, 3, 10, 11, 15, 17वटा 2 वर्षको दौरानमा त्यो जति पनि पाकिस्तानबाट घुसपैठी गरेर आएको थियो 17वटा उग्रवादीलाई मार्नेको सक्षम भयो। र 7औं अपरेसन छ यो गजदारी छ, त्यसमा मिलिटेन्टलाई मार्नेको मौका पाएन, तर त्यसमा धेरै हतियारहरू जस्तो RL-1 छ, AK-71 छ,
PAK छ, एक छ, ग्रेनेड 8 वटा, 1408 राउन्ड मतलब रिकभर गर्नु पायो, हामीले लिनु पायो। त त्यस्तो सफलता पायो र त्यही सफलताको आधारमा फेरि पल्टनले चाहिँ एकपल्ट फेरि सुनौला अक्षरले थप्ने गर्नु मौका पायो। त्यो सुनौला अक्षर यस्तो छ कि हाम्रो छ सुबेदार भूपेन्द्र सिंह छन्टेल साहबलाई चाहिँ कीर्ति चक्रले सम्मानित भयो। त्यस्तै प्रकारले शौर्य चक्र 2टा पाए, जसमा मेजर भिवान्सु ढुण्डियाल र राइफलम्यान तुलबहादुर गुरुङ उहाँ चाहिँ मरणोपरान्त। यो दुईजनालाई चाहिँ फेरि शौर्य चक्र थप्नेको मौका पाए, शौर्य चक्रले नवाजा गयो। त्यस्तै प्रकारले सेना मेडल जो ताङदारमा पाएको सेना मेडल छ, सुबेदार भीम बहादुर गुरुङ, लासबदल विशाल गुरुङ, मेजर RS नेगी, राइफलम्यान रमन सिंह आले, उहाँहरू 4 जनाले छ फेरि उहाँ सेना मेडल पाउनुभयो। अनि मेन्सन इन डिस्प्याच, यो नौलो चिजहरू पहिला हामीले हिस्ट्रीमा सुन्दै मेन्सन इन डिस्प्याच भन्ने छ। नायक सुनिल गुरुङ र नायक प्रकाश तामाङ छ मेन्सन इन डिस्प्याचको बहादुरी पाउनुभयो। साथै कमान्डिङ अफिसर छ कर्नल SS धालिवाल, शौर्य चक्र साहब छ र सेकेन्ड इन कमान्ड लेफ्टेनेन्ट कर्नल सुधीर चामोली साहबले छ बटालियनको कुशल नेतृत्वको कारणले गर्दा USM यानी युद्ध सेना मेडलले सम्मानित हुनुभयो। साथै बटालियनले 15 कोरको बेस बटालियनको सरताज ट्रफी दिनमा सक्षम भयो र साथमा 2 वटा युनिट साइटेसन दिनु पनि सफल भयो, जसमा छ अनेबल गभर्नर छ जम्मू एन्ड काश्मीर, उहाँले युनिटलाई एप्रिसिएसन दिनुभयो र चिफ अफ आर्मी साइटेसन जो छ चिफ साहबको साइटेसन छ बटालियनको टोलमा फेरि एकपल्ट सफल हुनुभयो। साथमा बटालियनले 1990 को स्वर्ण जयन्ती यानी गोल्डन जुबली को पछि जयपुरमा हीराक्रॉस यानी कि हीराकोट प्लैटिनम जुबली मनाउँदै बटालियनले रेजिमेन्ट सेन्टरको नामलाई मात्रै नभइकन गोर्खालीगको नामलाई आज विश्वमा उच्च स्थानमा पुर्याइनु भएको छ र इन्डियन आर्मीमा सबभन्दा ठुलो नामको सबभन्दा उच्च नामको बटालियन राखिदिनु भएको छ र अहिले बटालियन छ हाम्रो कर्नल हिमांशु बहुगुणा साहब र सुबेदार मेजर कालु थापा साहबको अधीनमा हुनुहुन्छ र अझै पनि उहाँहरूको नेतृत्वले आउनेवाला समयमा पनि बटालियनले हमेसा यस्तै उन्नतिको सास दियोस् भन्ने चाहना गर्छौँ। र अन्तमा म पल्टनको परिवार जो हामीले अलिकति दुःखको कुरा छ कोभिड-19 को कारणले गर्दाखेरि जो पल्टनको परिवारहरू स्वर्गवास हुनुभयो, उहाँहरूको दिवंगत आत्मालाई नमन गर्दै उहाँहरूप्रति अति नै दुःख पोख्दै म मेरो यो गुनगुनाटवाला जो पल्टनको इतिहास छ यहाँ नै समाप्त गर्छु। हजुरहरूप्रति धेरै धैर्य राख्नु होला। यो कोभिड-19 मा फेरि बाँच्यो भने फेरि पनि भेट होला अर्को साल नभए अर्को साल, तर सबभन्दा पहिला सेफ स्टे, सेफ होम, केयरफुल। थ्याङ्क यू, धन्यवाद।